हामी चाहिँ स्थानीय निर्वाचन गरिरहेका छौँ। स्थानीय निर्वाचन गर्दाखेरि स्थानीय तहका आफ्ना सरकारहरू, आफ्ना समस्याहरू, आफ्नै नेतृत्वको विकासका सम्भावनाहरूलाई खोजबिन गर्ने, पत्ता लगाउने र त्यसलाई प्रशस्त गर्ने एउटा वातावरण निर्माण हुनुपर्ने हो। तर अहिले पछिल्ला दिनहरूमा जुन ढङ्गले राष्ट्रिय स्तरका नेताहरू वा राजनीतिक दलका नेताहरू, केन्द्रीय नेताहरूले स्थानीय तहको निर्वाचनमा जुन ढङ्गले उहाँ धावा बोलिरहनु भएको छ, जुन ढङ्गले उपस्थित हुनुभएको छ, जुन ढङ्गले उहाँले संवाद गरिरहनु भएको छ, जुन स्तरमा अघि कपिलजीले त हेड स्पिच नै भन्नुभयो, म भनौँ नभनौँ, तर जुन स्तरमा उहाँहरूको चाहिँ एउटा बोली वचनहरू प्रकट भएको छ, त्यो एउटा धेरै आसनित हुने कुरा छ जस्तो मलाई लाग्दैन। उहाँहरूले नै ल्याएको प्रजातन्त्र हामीले भोगिरहेका हौँ, नेतृत्व पङ्क्ति उहाँहरू नै हो, हामी सबैको हो। तर मलाई के लाग्छ भने जुन ढङ्गले उहाँहरू फेस हुनुभएको छ र स्थानीय निर्वाचनलाई थिचोमिचो गर्ने गरेर केन्द्रीय स्तरबाट जुन किसिमको शैली यहाँ अहिले विकसित हुन गएको छ, त्यसबाट चाहिँ जो जसले प्रजातन्त्र ल्याउनमा नेतृत्व ल्याउनुभयो उहाँहरू नै खतरा त हुनु भएन, उहाँ आफै त बोझ त हुनु भएन। यो स्थानीय निर्वाचनलाई स्थानीय ढङ्गले, स्थानीय आवश्यकता, स्थानीय पहिचानलाई यो चाहिँ परिपोषण गर्नुपर्ने, त्यस्तो अवसर दिनुपर्नेमा त्यसलाई कतै विस्थापित त हुने अवस्था आएन। यो एउटा कुराले मलाई अलिकता चिन्तित बनाएको छ। जुन किसिमको वाकयुद्ध अघि मैले भने, मैले यो जुन किसिमको वाकयुद्ध चलेको छ, यो तल्लो स्तरमा स्थानीय स्तरका नेताहरूसँगमा त्यस्तो सम्बन्ध, त्यस्तो समस्या भएको देख्दिनँ म। यो समस्या त शीर्षस्थ स्तरमा दलहरूका शीर्षस्थ नेतृत्व पङ्क्तिमा नै एउटा चाहिँ सभ्य र सम्मानजनक वा जवाबदेहतापूर्ण यो त्यस किसिमको जुन चाहिँ संवाद हुनुपर्ने हो, त्यस्तो नभइरहेको हो कि भन्ने जस्तो मलाई चाहिँ लाग्दछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।